लकडाउन यो कोरोनाको संक्रमण तथा रोकथामको लागि जे गरिराखेको छ त्यसलाई चाहिँ कोरोनाको संक्रमणलाई नियन्त्रण र रोकथामको लागि सँगसँगै नागरिकको जीवन सुरक्षाको लागि र यो लकडाउनले पारिराखेको प्रभावलाई न्यूनीकरण गर्नको लागि पनि त्यतिकै सतर्क हुन र सजग हुन राज्यले पहल गर्नुपर्छ र राज्यले त्यो आफ्नो अभिभावकत्व ग्रहण गर्दै आफ्नो अभिभावकीय भूमिका पनि निर्वाह गर्नुपर्छ। यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ र यसै विषयमा अलि पछिल्लो समय जे देखिराखेको छ यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रदीपजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। यो कोरोनाको कहरपछि आज लकडाउनको 2500 दिन यो अवस्थासम्म आइपुग्दाखेरि सरकारले जसरी सरकारको नेतृत्वमै विभिन्न कामहरू भइराखेको छ कोरोनाको संक्रमण रोकथाम र नियन्त्रणको लागि, ती कदमहरू कतातर्फ उन्मुख छन्, त्यो प्रभावकारी भइराखेका छ कि छैन, कसरी हेरिराख्नु भएको छ यहाँले चाहिँ त्यसलाई विश्लेषण गर्दाखेरि के छ स्थिति? नागरिकहरू अहिले एक ठाउँबाट अर्को ठाउँमा गइराखेका देखिया छ, मजदुरहरूको समस्या उस्तै देखिराखेका छ, कसरी हेर्नु भएको छ? मतलब यो अब यो कोरोनाको प्रकोप कतिसम्म हुन्छ, यसको स्थिति कतिसम्म बढ्छ, यो एकदमै भयावह पनि हुन सक्छ, त्यसैले यसको हदैसम्मको तयारी हामीले गर्नुपर्ने हुन्छ। त्यो तयारी जुन गतिमा अगाडि बढ्नुपर्ने हो, जति कामहरू हामीले लकडाउन सुरु भएदेखि गर्नुपर्ने हो त्यति कामहरू भएको देखिँदैन। तर अब लकडाउन आवश्यक थिएन भन्ने होइन, लकडाउन आवश्यक थियो, लकडाउन जारी राख्नुपर्छ, तर यो लकडाउनको निरन्तरताले त्रास बढाउने होइन, तयारी बढाउने हो। तयारी जुन ढङ्गले हुनुपर्ने हो, तयारी चाहिँ एकदम मासमा गएर परीक्षण गर्नका निम्ति हामीलाई इक्विपमेन्टहरू आवश्यक छ, त्यो इक्विपमेन्ट हामीलाई आवश्यकता अनुसार प्राप्त भइरहेको छैन, धेरै मान्छेलाई टेस्ट गर्न आवश्यक छ, धेरै मान्छेका बिचमा हामीले परीक्षण लाई पुर्याउन सकिरहेका छैनौँ, अब चाहिँ बिस्तारै किन्न सक्नेहरूलाई पनि खाद्यान्नको अभाव हुने स्थिति बनेको छ, दैनिक उपभोग सामग्रीको अभाव हुने स्थिति बनेको छ, त्यो सामग्री अभाव हुँदा कहाँ गएर किन्ने भन्ने कुराको कुनै सुनिश्चितता छैन, अनि कति मूल्यमा किन्ने, यो रेगुलर चाहिँ मूल्यमा यो चाहिँ विपदको फाइदा नलिइकन सुपद मूल्यमा प्राप्त हुने स्थिति पनि भइरहेको छैन, अनि बिरामीले हस्पिटलसम्म जानका निम्ति यातायात सुविधा हुने अवस्था पनि छैन, अस्पतालमा कोरोना बाहेक अरू रोगीलाई पनि भर्ना नलिइरहेको स्थिति छ, यो लगायत अब मजदुर विपन्न समुदाय अपाङ्गहरूलाई चाहिँ जुन ढङ्गबाट राहत उपलब्ध गराउनु पर्ने हो, राहतमा सबैको पहुँच हुनुपर्ने हो, त्यो हुने स्थिति देखिएको छैन। हिजो आज कस्तो अवस्था देखिएको छ भने लकडाउनको पहिलो दोस्रो चरणसम्म यो चाहिँ बाहिर रहेका तर मजदुरीका निम्ति अरू विभिन्न कामका निम्ति सहरमा बसिरहेका व्यक्तिहरू यो दोस्रो चरणसम्म सहरमै थिए, तर अब यो लकडाउन बढ्ने भइसकेपछि अब मान्छेहरू अब सहरमा बसेर बाँचिँदैन कि, अब चाहिँ अभावले भोकले चाहिँ एकदमै पीडा समस्या हुन्छ कि भनेर मान्छेहरू घरतिर गइरहेको स्थिति छ, त्यसैले घर गइरहेका मान्छेहरूलाई हामीले चाहिँ एकदमै घन्टौँसम्म तपाईँको चार दिन पाँच दिन हिँडेर घर जाऊ भन्नुभन्दा मेरो विचारमा सरकारले सुरक्षित ढङ्गले यातायात व्यवस्था गरिदिएर चाहिँ गन्तव्यसम्म पुर्याउनु जरुरी छ। अब अहिले गइरहेका मान्छेहरू पनि भिडभाडमा बसेर खाना खाइरहेका छन्, भिडभाडमा बसेर सुतिरहेका छन्, अनि भिडभाडमा एकदमै दूरी कायम नगरिकन हिँडिरहेका छन्, त्यस्तोले चाहिँ संक्रमण अझ बढी बढाउँछ, अनि उनीहरूले दुःख यति धेरै। तर आजको दिनमा ती एक ठाउँबाट अर्को ठाउँमा जति पनि नागरिकहरू अथवा मजदुरहरू अगाडि बढिराखेको र गन्तव्यसम्म पुग्नको लागि धेरै स्थानीय तह हुँदै एक प्रदेशदेखि अर्को प्रदेशसम्म पनि पुगिराखेको स्थितिमा चाहिँ त्यो लाइन कसरी नियन्त्रण गर्ने, उनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ न स्थानीय सरकार, प्रदेश र केन्द्र बिच पनि त्यो समन्वयको अभाव पनि देखिराखेको छ। अब केही स्थानीय तहहरूमा त नेपाली कङ्ग्रेसको नेतृत्वमा पनि त्यहाँ सरकारहरूले राखेको अवस्था छ भनिसकेपछि यो विषयमा चाहिँ अब सरकारले नै त्यसको सम्पूर्ण कुराको जिम्मेवारी लिनुपर्ने अथवा अभिभावकत्व निर्वाह गर्नु सरकारले, तर पनि प्रतिपक्षको रूपमा चाहिँ यहाँहरूले गरिराखेको के छ त? मतलब यो विषयमा प्रतिपक्षले गरेन भनेर भन्नु मिल्ने कुनै कुरा छैन, किनकि यो विषय के गर्ने भन्ने बारेमा केन्द्र सरकारको निर्देशन हुनुपर्छ, केन्द्र सरकार तलका स्थानीय तहलाई चाहिँ एउटा स्थानीय जुन स्थानीय तहमा नागरिकहरू पुगेका छन् उनीहरूलाई खाने बस्ने व्यवस्था तपाईँहरूले गर्नुहोस् भनेर सरकारले भनेको हुनुपर्छ, अनि एउटा स्थानीय तहमा पछि भने अनि अर्को त्यो स्थानीय तहमा बिहानको खाना खाने स्थिति बन्न सक्छ, त्यसैले केन्द्र सरकारले नै यो चाहिँ लकडाउनमा कसैलाई नहिँड्नु कहीँ कतै नजानु भनेर निर्देशन गरेको कारणले स्थानीय तहले यसमा केही पनि गर्न सक्दैन, त्यो त केन्द्र सरकारको चाहिँ निर्देशन आवश्यक पर्यो नि,
त्यसैले केन्द्र सरकार नै यो विषयमा एकदमै धेरै अनभिज्ञ भन्दा पनि व्यवस्था गरिरहेको स्थिति छ. कोही पनि मान्छे रहरले घर गएको अथवा यसरी हिँडेर गएको होइन नि, उसले राहत पाउन सकेन, उसले खाना पाएन. राहत पाउँथ्यो भने ऊ जुन सहरमा थियो त्यही बसिरहन्थ्यो. सरकारले राहत सहर ढङ्गले उपलब्ध गराउँथ्यो भने उसलाई चाहिँ यस्तो धेरै दिन हिँडेर घर जाने कुनै रहर थिएन. तर राहत पनि प्राप्त गर्न सकेन, उसले हातमुख जोड्न पनि सकेन, सरकारबाट त्यो अपेक्षा गरेको थियो त्यो पनि हुन सकेन. नसकेपछि अब भोकभोकै मरिन्छ, परिवार पनि भेट्न पाइन्न कि भन्ने डरले ऊ चाहिँ यहाँबाट हिँडेर गयो. हिँडेर जाने मान्छेलाई सरकारले स्थानीय जुन स्थानीय तहमा पुगेको छ त्यही खाने बस्ने व्यवस्था गर भनेर कि सरकारले भन्नु पर्यो, अथवा जहाँ पुगेको छ त्यहाँ घुम्ती यातायातको व्यवस्था गरेर एउटा पालिकाले अर्को पालिकासँग समन्वय गरेर घुम्ती यातायातको व्यवस्था गरेर यात्रुहरूलाई गन्तव्यसम्म पुगिदेऊ भनेर कि सरकारले भनिदिनु पर्यो. त्यो सरकारले कुनै पनि चाहिँ यो बारेमा धारणा स्पष्ट नगरेको कारणले यस्तो स्थिति आएको एउटा विषय. दोस्रो विषय चाहिँ के छ भने सरकारले खाना नपाए भने हामीले राहत दिइरहेका छौँ भने चाहिँ एकदमै गलत कुरा हो. जसलाई राहत चाहिएको छ त्यो सबैले राहत प्राप्त गरेको छैन, एकदमै सीमित एकदमै थोरै राहत प्राप्त भएको छ, त्यो पनि लक्षित समूहले प्राप्त गर्न सकेको स्थिति छैन. त्यसैले राहतको पक्षमा सरकारले जसरी ध्यान दिनुपर्ने हो त्यसरी ध्यान दिएको पाइन्छ. अब गर्नुपर्छ चाहिँ कि आजको दिनमा सरकारले त्यो राहतकै लागि भनेर कोष खडा गरेको छ, कोषमा चाहिँ रकम जम्मा गर्नको लागि आम नागरिकहरूलाई त्यो आग्रह गरिराखेको अवस्था पनि छ भने अर्कोतर्फ यो टेस्टलाई थप प्रभावकारी ढङ्गले व्यापक बनाउनको लागि औषध अत्यावश्यक औषधि उपकरणहरू र औषधि पनि आयातको लागि काम गरिराखेको भनेर पनि बताइराखेको छ. अब गर्नुपर्छ कि कसरी अगाडि बढ्नुपर्छ? मतलब यसको लागि चाहिँ सरकारले अब विभिन्न ठाउँमा उपभोग्य सामग्री खरिद गर्नका निम्ति सुपथ मूल्य पसल खोलिदिनु पर्यो, अथवा सरकारले चाहिँ व्यापारीलाई नै त्यो पसल खोला तर सुरक्षित ढङ्गबाट बिक्री गर्ने काम गरेर किन्नेलाई पनि सुरक्षित ढङ्गबाट किन, अथवा चाहिँ भनौँ न यो पालिकाको यो वडामा यति बजे पसल खुल्छ, 3 बजेदेखि 4 बजेसम्म खुल्छ, 3 बजेदेखि 4 बजेसम्म आफ्नो किनमेल सक्नु होला, किनेर बेच्नेले दूरी कायम गर्नु होला, किन्नका निम्ति मास्क लाएर जानु होला भनेर जे भन्नुपर्ने हो सुरक्षित ढङ्गले किनबेच गर्न पाउने स्थिति सरकारले बनाइदिनु पऱ्यो एउटा कुरा. दोस्रो कुरा, बिक्री गर्नेले त्यसको चाहिँ नियमित मूल्य जुन हो त्योभन्दा ज्यादा पैसा लिनु भएन, यो विपदको बेलाको लाभ लिएर यो स्वार्थ पूर्ति गर्न कोसिस गर्नु भएन. सरकारले चाहिँ सुपथ मूल्यमा सामग्रीहरू उपलब्ध गराउने व्यवस्था सरकारले गर्नु पर्यो. त्यस्तो नगर्ने हो भने पैसा हुनेले पनि किनेर खान सक्दैन. अब यहाँ औषधि किन्न नसकेर डायबिटिसका बिरामीहरू, मुटुका बिरामीहरू, किडनीका बिरामीहरू समस्यामा परिरहेका छन्। औषधि किन्न गयो पहिले जतिमा प्राप्त गरिन्थ्यो त्यसको 3/4 मूल्य किन्नु मूल्यमा किन्नु पर्ने बाध्यता छ, यसले त सरकारको उपस्थिति भए जस्तो देखिएन नि. त्यसैले औषधिको औषधि जस्तो अति आवश्यक चिज बिचको मूल्य वृद्धि गर्ने यो मौकाको फाइदा उठाएर यत्रो चाहिँ जघन्य अपराध गर्नेहरूलाई सरकारले निगरानी गर्नु पर्यो, कारवाही गर्नु पर्यो. त्यसैले यो बेलामा सरकारले यो पक्षमा धेरै ध्यान दिएको पाइँदैन. र अर्को कुरा मलाई के लाग्छ, तपाईँले अघि प्रतिपक्षको भूमिकाको बारेमा कुरा गर्नुभएको थियो, हामीले अब जस्तै राज्यमाथि हस्तक्षेप गर्न सक्दैनौँ, राज्यको निकायमाथि हस्तक्षेप गर्न सक्दैनौँ, हामी लकडाउनलाई पूर्ण रूपमा पालना गर्नका निम्ति आफै पनि घरभित्र बसिरहेका छौँ, हामीले जुलुस निकालेका छैनौँ, सभा गरेका छैनौँ, बैठक गरेका छैनौँ, आफै पनि घरभित्र बसेका छौँ, पार्टीको सम्पूर्ण तहलाई त्यसरी नै लकडाउनको पालना गर्नु भनेर हामीले सर्कुलर गरेका छौँ. र यति बेला हामीले चाहिँ सचेतना वृद्धि गर्नका निम्ति नेपाली कङ्ग्रेसले देशभरिको आफ्नो संरचनालाई परिचालन गर्न आवश्यक छ. अझ सहरी क्षेत्रमा लकडाउन त करिब करिब प्रभावकारी ढङ्गबाटै कार्यान्वयन भएको देखिन्छ, प्रशासनको सहयोगमा सहरी क्षेत्रका मान्छेहरूमा आफैमा चेतना भएको कारणले पनि त्यो सम्भव भएको. ग्रामीण क्षेत्रमा यो चाहिँ यो कोरोना संक्रमणबाट व्यक्तिले जुन होसियारी राख्नुपर्ने हो त्यो बारेमा धेरै ख्याल गरेको पाइँदैन. जस्तै यति बेला मकै गोड्ने समय भएको छ, मकै रोप्ने समय भएको छ, अनि यति बेला गाउँमा यस्तो कामहरू कसरी गरिन्छ भने एउटाको कामका निम्ति गाउँभरिका सबै मान्छे चाहिँ जाने मेलामा जाने चलन छ, त्यो भनेको भिडभाडमा जाने हो. त्यो भिडभाडमा जाँदा एउटा व्यक्तिले अर्को व्यक्ति बिचको दूरी कायम भएको स्थिति छैन, अनि तपाईँको चाहिँ खोक्दा छिउ गर्दा जुन सावधानी अप्नाउनु पर्ने हो त्यो सावधानी अप्नाएको स्थिति पाइँदैन, अनि एकले अर्कोलाई भौतिक रूपमा शारीरिक रूपमा संसर्ग नगर्ने नछुने भन्ने जुन खालको कुरा छ त्यो कुरालाई अप्नाएको पाइँदैन. साबुन पानीले अब सेनिटाइजर त प्राप्त नै छैन, अब अहिले त
सेनिटाइजर किन्नै सकिदैन, बजारमा पनि छैन, बजारमा छ भने अरु बेलामा 100 रुपैयाँमा प्याकेट सेनिटाइजर यति बेला 1000 रुपैयाँ पर्छ। अब यो त देशभित्रको स्थितिको विषयमा यहाँले पनि केही कुराकानी गर्नुभयो र विश्लेषण गरिराखेको अवस्था छ। अहिले लाखौं श्रमिकहरू अथवा नेपाली नागरिकहरू चाहिँ वैदेशिक रोजगारीको लागि विदेशमा रहेको अवस्था पनि छ, उनीहरूमध्ये केही चाहिँ आफ्नै देशमा फर्क्यौँ भनेर पर्खिराखेको अवस्था पनि छ, केही नागरिकहरू सीमावर्ती क्षेत्रमा आएर बसिराखेको भन्ने पनि बेला बेलामा त्यो खबरहरू आइराखेको छ, जो विदेशमा रहेका छन् जो आफ्नो देशमा फर्कन चाहिराखेका छन् यसमा पनि सरकारले चाहिँ चिनको वुहानबाट ल्याउँदै गर्दाखेरि एक प्रकारको व्यवस्था आफ्नै नागरिकलाई देशभित्रकै कुरा गर्दाखेरि यदि मजदुर छ भने त्यसलाई एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउनको लागि सहयोग गरेन भन्ने कुरादेखि लिएर जो खाडीमा रहेका छन् ती नागरिकहरूलाई पनि देशभित्र ल्याउनको लागि चाहिँ त्यहाँ पनि पहल भएन भन्ने कुरा पनि आइराखेको छ, त्यो आफैमा आजको दिनमा सम्भव हो कि होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ संक्षेपमा? अहिले मैले तपाईँको प्रश्न पुरा सुन्न त पाइनँ, तर मेरो विचारमा के लाग्छ भने जस्तै अहिले घर फर्किरहनु भएका यात्रुहरूमाथि जुन खालको व्यवहार राज्यले गरेको छ मेरो विचारमा त्यो गलत छ। कोही सुरक्षित बन्नका निम्ति कसैले एकदमै धेरै पीडा पाउनु हुँदैन। त्यस्तै भारत लगायत संसारका जति पनि मुलुकमा नेपालीहरू छन् उनीहरू नेपाली भएका कारणले उनीहरूलाई उनीहरूको पनि अभिभावक नेपाल सरकार हो। नेपाल सरकार अभिभावक भएको कारणले नेपाल सरकारले उनीहरूलाई यो दुःखको बेलामा रेस्क्यु गर्नुपर्छ। यो दुःखको समयमा उनीहरूलाई नेपाल आउने स्थिति निर्माण गर्न सक्नुपर्छ। नेपाल ल्याउन नसक्ने हो भने सम्बन्धित देशमा नै सम्बन्धित देशको सरकारलाई आग्रह गरेर उनीहरूलाई परेको समस्या मा सहयोग गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। अब त्यो स्थिति नबनिरहेको अहिलेको अवस्थामा सरकार अभिभावक हो भनेर संसारभरिका नेपालीले महसुस गर्न सक्ने अवस्था बनिरहेको छैन। त्यसकारण नागरिकता प्राप्त गरिसकेपछि विपदमा राज्यबाट सहयोग खोज्नु उसको नागरिक अधिकार हो। यस्तो सङ्कटको बेलामा राज्यले मलाई सहयोग गरोस् भन्ने जसले पनि चाहन्छ, नत्र भने नागरिक भएको के अर्थ भयो त, सरकार भएको के अर्थ भयो त? त्यसैले संसारमा जति पनि नेपालीहरू छन् ती नेपालीहरू नेपाल आउन चाहन्छन् भने उनीहरूलाई नेपालमा ल्याएर क्वारेन्टाइनमा राख्नुपर्छ। त्यही देशमा जुन देशमा उनीहरू छन् त्यो देशको सरकारलाई आग्रह गरेर अपिल गरेर त्यो देशमा हाम्रो दूतावास छ, त्यो दूतावासमा हाम्रो कर्मचारी साथीहरू डलरमा तलब खाएर बसिरहनु भएको छ। त्यो दूतावासका साथीहरूले सम्बन्धित सरकारसँग कुरा गरेर त्यो हाम्रा साथीहरूलाई जुन समस्या परेको छ, हाम्रो नागरिकलाई जुन समस्या परेको छ, त्यो समस्यामा उहाँहरूले सहयोग गर्न सक्नुहुन्न। तर त्यहाँ दूतावास के गरेर बसिरहेको छ? आफू मात्रै सुरक्षित भएर बस्ने हो? त्यसैले नेपाली दूतावास जो बाहिर छ त्यो दूतावासहरूले चाहिँ त्यो आफू जुन देशमा उहाँहरू हुनुहुन्छ दूतावास छ त्यो देशमा रहेका नेपाली नागरिकहरूलाई रेस्क्यु गर्नु पर्यो, सहयोग गर्नु पर्यो, उनीहरूको समस्या सरकार समक्ष ल्याउनु पर्यो अनि सरकारले पनि उनीहरूलाई गम्भीर भएर सहयोग गर्ने कोसिस गर्नु पर्यो। यहाँ त कस्तो छ भने यो कति ठुलो समस्या हो भन्ने कुराको गम्भीरता महसुस नगरेको जस्तो देखिएको छ। अब हामीले सरकारका कमी कमजोरीहरू केलाउँदा सरकारलाई असफल बनाउन खोजेको जस्तो गरी यहाँ चाहिँ व्याख्या गर्न खोजिएको छ। यति बेला सरकारलाई असफल बनाउँदा कसैलाई पनि फाइदा हुँदैन। म मेरो सरकार सफल भइदियोस् भन्ने म किन चाहन्छु भने म मेरा लागि चाहन्छु। मेरो सरकार सफल भयो भने मात्रै म सुरक्षित हुन सक्छु। त्यसैले संसारमा रहेका सबै नेपालीले केपी ओलीको सरकारलाई सफल भइदियोस् भन्ने चाहेका छन्। केपी ओलीको सरकारले कोरोना विरुद्ध सशक्त ढङ्गले लड्न सकोस् भन्ने चाहेका छन्। हामी सरकारको नेतृत्वमा सरकारलाई अभिभावक मानेर कोरोना विरुद्ध लड्नु पर्ने आजको हाम्रो बाध्यता हो, आवश्यकता हो। त्यसैले सरकारलाई असफल बनाउने हाम्रो कुनै ध्येय होइन, तर सरकार नै यसलाई प्रमुख प्राथमिकतामा राखिरहेको जस्तो देखिँदैन। जसरी यहाँले जुन तरिकाले आजको दिनमा गर्नुपर्ने कामको विषयमा र सरकारले कसरी चाहिँ कोरोनालाई नियन्त्रण गर्नुपर्छ भन्ने विषयमा यहाँले आफ्नो सुझाव साथसाथै आजको दिनमा आम नागरिकलाई परिराखेको समस्याको विषयमा पनि हामीसँग के गर्नुपर्छ भन्ने विषयमा संवाद गर्नुभयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेल।